नमस्कार तनहुँ समाचारमा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत छ। म राजश्रेष्ठ समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। स्थानीय तहको निर्वाचनमा स्थान विशेषको आधारमा गठबन्धन गरिने नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। नेपाली कङ्ग्रेस क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर एकको आयोजनामा बिहिबार स्थानीय निर्वाचन एवं विकास केन्द्रित अन्तर्क्रिया कार्यक्रम सम्पन्न। डिभिजन वन कार्यालय तनहुँ गण्डकी प्रदेश सरकारबाट उत्कृष्ट कार्यालयको रूपमा पुरस्कृत। र मानवाधिकार सम्बन्धी 5 राष्ट्रिय कार्ययोजना अनुगमन समितिलाई क्रियाशील बनाउन माग। अब समाचार विस्तारमा। नेपाली कङ्ग्रेस क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर एकको आयोजनामा बिहिबार स्थानीय निर्वाचन एवं विकास केन्द्रित अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा कङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले एमसिसीको बारेमा जनतालाई स्पष्ट पार्नु पर्ने बताउनु भए। एमसिसी बाहिर भनेको जस्तो राष्ट्रघात नभएको बताउनु भए। एमसिसी सम्झौतामा इन्डो पेसिफिक रणनीति अन्तर्गत नभएको पौडेलले भनाइ व्यक्त गर्नुभए। पौडेलले स्थान विशेषको आधारमा स्थानीय निर्वाचनमा गठबन्धन गरिने पौडेलले बताउनु भए। गठबन्धन के हो, गठबन्धनको आवश्यकता के हो, गठबन्धन कस्तो परिस्थितिमा निर्माण भयो, यति र गहिराईमा नगइकन हामी गठबन्धन गर्दैनौँ, एकैचोटि ठोकिदिन्छन्, एकैचोटि गठबन्धन चाहिँदैन भनिदिन्छन्। गठबन्धन पहिले किन आवश्यक भयो, यो चाहिँ म धेरै लामो कुरा भन्दिनँ। जब प्रतिगमनतिर देश जान थाल्यो, केपी ओलीले यो संविधानलाई नै उल्ट्याउने कोसिसमा लागे र यो परिवर्तनलाई नै उल्ट्याउने प्रयत्न भयो, त्यसबाट बचाउनु, देशलाई लोकतन्त्रको बाटोमा विचलित हुनबाट पछाडि फर्कन नदिएर अगाडि बढाउनको लागि यो जसले परिवर्तनको पक्षमा उभिए आवाज दिए ती एक ठाउँमा भएका हुन्। एउटा कुरो परिवर्तनलाई बचाउनको लागि यो गठबन्धन भएको हो। तर यो गठबन्धन तबसम्म एकताबद्ध रहन सक्छ जबसम्म यो आफ्नो नीति उद्देश्यमा आपसमा मिलेर एउटा एजेन्डामा मिलेपछि। मैले सधैँ भन्ने गर्छु, मेल भनेको कुरा यो चाहिँ हामी हात छड्याएर यो हुँदैन, एकजना हामी एक भयौँ भनेर हुँदैन। एजेन्डामा कुरा मिल्यो भने एकता हुन्छ, एजेन्डामा कुरा मिलेन भने एकता हुँदैन। यो एउटा कुरा तपाईँहरूले बुझेर राख्नुहोला। आवश्यकताको आधारमा एकता गर्ने हो, आवश्यकताको आधारमा गठबन्धन गर्ने हो। व्यास नगरपालिकामा किन आवश्यकता छैन होला, रिसिङमा आवश्यकता छैन होला, तर शुक्लाकण्डमा त आवश्यकता रहेछ नि त, हामीले गएको चुनावमा गरेकै हो नि। कङ्ग्रेस केन्द्रीय सदस्य शङ्कर भण्डारीले एमसिसी ठुलो विषय नभए पनि यसलाई कम्युनिस्ट पार्टीहरूले झमेला बनाएको बताउनु भए। राष्ट्रिय मुद्दाहरू राष्ट्रिय दलहरूकोमा राष्ट्रिय मुद्दाहरूमा राष्ट्रिय दलहरू कहिले पनि एकमत हुँदैन। यो देशको नियति हो, यो देशको लागि दुर्भाग्य हो। मुलुकको समग्र आर्थिक अवस्था अहिले सबैले भनिरहेका छन् नि, मुलुकको अर्थतन्त्र टाट पल्टिँदैछ यिनै कमिसन पनि भनिरहेका छन् नि। मुलुक झन्झन गरिब, अरूको सहारा र सहयोग र सद्भाव र माया बिना जनतालाई एक छाक खान सक्ने अवस्था नपुग्ने स्थिति आइसक्यो। तर जनताले ठुलो मत दिएर विशेष गरी पछिल्लो समयमा जिताइरहेका कमिटीहरू सधैँ देशलाई घात हुने काम गर्छन्, देशलाई द्रोह हुने काम गर्छन्। जनताले कतै त्यही कुरालाई विश्वास गरिरहेको जस्तो देखिन्छ। काङ्ग्रेसहरू बहस गर्न सक्दैनौँ, नेपालीमा भनाइ छ नि, बोलेको पिठो पनि बिक्री नबोलेको चामल नबिक्री भनेर भने जस्तो समग्र काङ्ग्रेसको हामी काङ्ग्रेसीहरूको जनतामा जाने हाम्रो शैलीमा पनि कमजोरी भएको जस्तो लाग्छ। यो एमसिसीको सन्दर्भमा अब मुलुक एउटा अवस्थामा पुगिसक्यो। एमसिसी यति धेरै विवादको विषय बन्ने विषय थिएन, यो हामीले पनि बहस गरेनौँ त हाम्रो कमजोरी भयो। यसलाई नियोजित रूपमा प्रायोजित रूपमा यो विषयलाई विवादको विषय बनाएर देशमा नयाँ प्रकारको एउटा ठुलो गम्भीर द्वन्द्वको अवस्था सिर्जना हुँदैछ, सिर्जना हुने सङ्केत देखिँदैछ। यो समग्र मुलुकको लागि दुर्भाग्य हो, काङ्ग्रेसको लागि मात्रै होइन, तिनै कम्युनिस्टको लागि पनि दुर्भाग्य हो। केन्द्रीय सदस्य गोविन्द भट्टराईले एमसिसी परियोजना इन्डो पेसिफिकको पाठ नभएको बताउनु भए।
उहाँले बढी भएको बिजुली बेच्नको लागि एमसिसी परियोजना मार्फत विद्युत प्रसारण लाइन बनाउन लागिएको बताउनु भयो। अब हाम्रो बढी भएको बिजुली हामीले बेच्नु पर्यो, त्यसको लागि हाम्रो टार्गेट कन्ट्री कुन हो त भन्दा चाहिँ त्यसको हाम्रो नजिकको मित्र भनेको अहिले भारत हो, र भारतको लागि चाहिँ टार्गेट गरेर चाहिँ यो प्रोजेक्ट चाहिँ हामीले चाहिँ बनाउने र त्यसमा के गर्ने लप्सी फेदी रात माटे दमौली हाम्रै दमौली भुटोल हुँदै यता चाहिँ भारत जोड्ने चाहिँ ट्रान्समिसन लाइन बनाउने, त्यसको डिस्टेन्स चाहिँ 300 किलोमिटरको हुने, त्यसमा चाहिँ 40 तपाईँको चाहिँ के अरे अब करोड चाहिँ अमेरिकी डलर चाहिँ त्यसमा खर्च हुने, बाँकी रहेको 10 करोड डलर चाहिँ हामीले चाहिँ बाटोहरूमा मर्मल सम्मारमा त्यसमा खर्च गर्ने भनेर हामीले एग्रिमेन्ट गर्यौँ। कङ्ग्रेस केन्द्रीय सदस्य प्रदीप पौडेलले कङ्ग्रेसलाई जरैदेखि बलियो बनाउन आवश्यक रहेको सो अवसरमा बताउनु भयो। सबैभन्दा तल्लो तह हो टोल समिति, टोल समिति हामीले गठन गर्न सकेनौँ, सक्रिय बनाउन सकेनौँ भने हामी मतदातासँग सम्बन्ध राख्न सक्दैनौँ, त्यसैले मतदातासँग सम्बन्ध राख्ने सबैभन्दा तल्लो समिति भनेको टोल समिति हो। त्यसैले म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, जिल्लाले सायद त्यो सर्कुलर पनि गरेको छ, सबै वडाका टोलहरूमा टोल समिति गठन गर्न आवश्यक छ। अब कम्तीमा सूचना लिनका लागि पनि टोल समितिले त्यो टोलभित्र कुन एनजिओले काम गरिरहेको छ त्यो सूचना जिल्लालाई दिन आवश्यक छ, त्यो टोलभित्र कतिजना सङ्घका शिक्षकहरू छन्। नेपाली कङ्ग्रेस तनहुँ क्षेत्र नम्बर 1 क्षेत्रीय सभापति श्याम मौरतीको अध्यक्षतामा भएको कार्यक्रममा केन्द्रीय सदस्य ध्रुव वाग्लेले एमसिसी नेपाली सरकारको माग पछि आएको बताउनु भयो। जुन विषादता अथवा मान्छेहरूमा रहेको कुण्ठाको जुन स्थिति छ त्यसलाई नामेट पार्नको लागि केही एउटा मित्रतापूर्ण अभियानहरू हामीले चालौँ। हामीले त काङ्ग्रेस जेलमा कुनै साथीले ल्याइदिएको एउटा समोसा बाँडेर खायौँ, एउटै थालमा सबैले हात हालेर हामीले हिजो खाना खायौँ, तर आज सुखका दिनमा सुख पाएपछि हिजो दुःख बाँड्न सक्ने काङ्ग्रेसले सुख बाँड्न जानेन। जब सुख पाइन्छ सुख एक्लै भोग गर्ने, एक्लै उपभोग गर्ने, अनि त्यसपछि चाहिँ के छ भने अनि आफूले गरेको कुरा मात्रै राम्रो भन्ने, कोही समीक्षा छलफल भेटघाट कुरोकानी केही पनि नहुने, त्यसरी चल्दैन साथी। कार्यक्रममा नेपाली कङ्ग्रेस तनहुँका सभापति जित प्रकाश आली, नेपाली कङ्ग्रेस तनहुँका पूर्व सभापति रघुनाथ पौडेल, गण्डकी प्रदेश आन्तरिक मामिला मन्त्री दोबाटे बिक, भूमि आयोग तनहुँका अध्यक्ष रामचन्द्र अधिकारी, महासमिति सदस्य पवित्र पौडेल, नेपाली कङ्ग्रेस तनहुँ क्षेत्र नम्बर 2 क्षेत्रीय सभापति चुडामणि खनाल, तनहुँ क्षेत्र नम्बर 1 प्रदेश सभा सभापति विश्वेश्वर खनाल लगायतकाले भनाइराख्नु भएको थियो। मानवाधिकार सम्बन्धी 5 राष्ट्रिय कार्ययोजना कार्यान्वयन सम्बन्धी जिल्ला स्तरीय अनुगमन समितिलाई क्रियाशील बनाउन माग गर्दै अनौपचारिक सेवा क्षेत्र सेवा केन्द्र इन्सेक गैर सरकारी संस्था महासङ्घ र नेपाल पत्रकार महासङ्घ तनहुँ शाखाको तर्फबाट समितिका संयोजक एवं जिल्ला समन्वय समिति तनहुँका प्रमुखलाई बिहिबार ध्यानाकर्षण पत्र प्रदान गरिएको छ। मानवाधिकार सम्बन्धी 5 राष्ट्रिय कार्ययोजना पारित गरी लागू गरेको 2 वर्ष बित्न लागिसक्दा समेत तनहुँ जिल्लामा उक्त संयन्त्र परिचालन नभएको र संयन्त्रको बैठक समेत बस्न नसकेको हुँदा नागरिक सङ्गठनहरूको तर्फबाट उक्त संयन्त्रको प्रभावकारी कार्यान्वयनको लागि अनुरोध गरिएको हो। 4 राष्ट्रिय कार्ययोजनासम्म यसको कार्यान्वयनको अवस्थाको अनुगमन गर्ने संयन्त्रको संयोजक प्रमुख जिल्लाधिकारीलाई तोकिएकोमा प्रमुख जिल्लाधिकारी फेरबदल भइरहने समस्याका कारण 5 राष्ट्रिय कार्ययोजनाले कार्ययोजना कार्यान्वयनको अवस्थाको अनुगमन गर्ने थायी संयन्त्रको रूपमा रहने जिल्ला समन्वय समितिको प्रमुखलाई जिम्मेवारी तोकिएको छ। तर अहिलेसम्म उक्त संयन्त्रले प्रभावकारी रूपमा अनुगमन कार्यलाई अगाडि बढाउन नसकेको र तनहुँ जिल्लामा संयन्त्रको कुनै गतिविधि समेत नभएको हुँदा मानवाधिकार सम्बन्धी 5 राष्ट्रिय कार्ययोजनालाई कार्यान्वयनको प्रभावकारी अनुगमन गरी मानवाधिकारको पूर्ण प्रत्याभूति दिलाउनका साथै जिल्ला स्तरीय अनुगमन संयन्त्रलाई क्रियाशील बनाउन माग गरिएको हो। इन्सिक प्रतिनिधि तथा गैर संस्था महासङ्घ तनहुँका अध्यक्ष प्रकाशचन्द्र भट्टराई र नेपाल पत्रकार महासङ्घ तनहुँका अध्यक्ष उज्जवल पौडेलले संयुक्त रूपमा जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्ति रमण वाग्लेले उक्त ध्यानाकर्षण पत्र हस्तान्तरण गरेको बताइएको छ। सो पत्र बुझ्दै प्रमुख वाग्लेले यस संयन्त्रको बारेमा आफू अहिलेसम्म अनभिज्ञ रहेको हुँदा अब यस सम्बन्धी कार्यविधिको अध्ययन गरी यथासक्य समितिलाई क्रियाशील बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। डिभिजन वन कार्यालय तनहुँ गण्डकी प्रदेश सरकारबाट उत्कृष्ट कार्यालयको रूपमा पुरस्कृत भएको छ। गण्डकी प्रदेश सरकारको 4 स्थापना दिवसको अवसरमा भएको कार्यक्रममा वन कार्यालय तनहुँलाई प्रदेशकै उत्कृष्ट कार्यालय घोषणा गरिएको हो।
नमूना कार्यालय मापदण्ड 2076 बमोजिम गण्डकी प्रदेशका सम्पूर्ण सरकारी कार्यालयहरूमध्ये डिभिजन वन कार्यालय तनहुँ सर्वोत्कृष्ट हुन सफल भएको डिभिजन वन कार्यालय तनहुँका प्रमुख कुमलराज काफ्लेले जानकारी दिनुभयो। डिभिजन वन कार्यालय गत वर्ष पनि उत्कृष्ट बनेको थियो। शुक्ल गण्डकीमा राप्रपाको संगठन विस्तार गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी शुक्ल गण्डकी नगर समितिले आउँदो निर्वाचनलाई लक्षित गरी वडा स्तरमा संगठन निर्माणमा जोड दिएको छ। राप्रपाले बुधबार शुक्ल गण्डकी एक नम्बर वडामा सुनिल छेत्रीको अध्यक्षतामा 31 सदस्यीय वडा समिति गठन गरेको छ। समितिको सदस्यहरूमा दशरथ वाग्ले, शिवराम वाग्ले, विजय वाग्ले, राज ढकाल, नारायण खड्का, बलबहादुर छेत्री, भरत छेत्री, सन्तोष छेत्री, दिनेश राज वाग्ले, लक्ष्मण वाग्ले, अनिल वाग्ले, दिलीप वाग्ले, बलराम ढकाल, कमल ढकाल, राजन वाग्ले, कृष्ण वाग्ले, नमराज वाग्ले, अक्षयराज वाग्ले, दिनेश वाग्ले, अर्जुन खड्का, जीवन वाग्ले, मदन वाग्ले, दीपक वाग्ले, मणिराज ढकाल, प्रताप वाग्ले, इन्द्रबहादुर खड्का, पूर्णसिंह वाग्ले, हिमबहादुर वाग्ले, रामशरण वाग्ले, हरिप्रसाद वाग्ले रहेको बताइएको छ। गठित समितिको आगामी बैठकले पदाधिकारीको टुङ्गो लगाउने बताइएको छ। सो अवसरमा बोल्दै राप्रपाका शुक्ल गण्डकी समितिका अध्यक्ष एम बरालले राष्ट्रवादी पार्टी राप्रपा मात्र भएको बताउनु भयो। उहाँले पार्टीबाट कमल थापा अलग भएपछि राप्रपामा प्रवेश गर्नेको लहर चलेको भन्दै क्षमतावान युवा शक्तिहरूद्वारा नै देशको विकास सम्भव भएकाले नयाँ सोच भएका युवाहरूलाई राप्रपामा जोडिन आह्वान गरेको बताइएको छ। कार्यक्रममा जिल्ला सदस्य दुर्गाप्रसाद कोइराला, पार्टीका क्षेत्रीय युवा अध्यक्ष प्रभात गिरी लगायतकाले पनि बोलेका थिए। एमसिसीको विरोधमा दमौलीमा बुधबार माओवादी केन्द्र निकट वाइसिएल व्यासनगर कमिटी र अन्य सबै क्रान्तिकारीले मसाल जुलुस प्रदर्शन गरेका थिए। नेकपा माओवादी केन्द्र गण्डकी प्रदेश सदस्य अत्येन्द्र केशरी नेउपानेले एमसिसी राष्ट्रघाती भएकोले कुनै पनि हालतमा पास गर्न नहुनेमा जोड दिनुभएको थियो। वैसल नेपाल अन्य सोभि क्रान्तिकारीले आयोजना गरेको मसाल जुलुसपछिको कोडसभामा बोल्दै नेता नेउपानेले सो कुरा बताउनु भएको हो। एमसिसीको विरोधमा अनसन चौतारीबाट मसाल लिएर अघि बढ्दै गरेको अवस्थामा सफा सडकमा आन्दोलनकारी र प्रहरीबीच केही समय घम्सघम्सी परेको थियो। नो एमसिसी विरोधका कार्यक्रम अघि बढ्दै गर्दा अब सुरक्षा निकायले समेत हातमा मसाल बोकेर राष्ट्रिय स्वाधीनताको पक्षमा नारा जुलुस लगाउनु पर्ने समय आएको उहाँले सो अवसरमा बताउनु भयो। वाइसेल नेपालका केन्द्रीय सदस्य एवं जिल्ला इन्चार्ज ईश्वर बस्यालले जब जब देशमा सङ्कट आइपर्छ तब वाइसेल र माओवादी सडकमा आन्दोलनमा उत्रनु परेको उहाँले बताउनु भयो। यो देशको माया माओवादीले मात्रै गर्नुपर्ने होइन भने किन राष्ट्रियता सङ्कट पर्छ अनि तब माओवादी सडकमा आउनुपर्ने, यो देश माओवादीको मात्रै ठेक्कामा परेको हो भन्दै वाइसेल नेता बस्याल कड्किएका थिए। नेपाली कङ्ग्रेस र एमाले कानमा तेल हालेर बसेको आरोप समेत उनले लगाएका छन्। गठबन्धनका नेतृत्व गरिरहेका प्रधानमन्त्री शेरबहादुर देउवा एमसिसीको पक्षमा रहेर संसदमा पेश गर्न लागेको प्रति इङ्गित गर्दै नेता बसियाले एमसिसी पास गर्न प्रधानमन्त्री बनाएको नभई देशको रक्षाको लागि पठाएको बताउनु भयो। एमसिसीको पक्षमा नेपाली कङ्ग्रेस मात्रै गाली गर्न चाहँदैनौँ, नेता बसियालले हाम्रा नेताहरूले पनि एमसिसीको पक्षमा लाग्छ भने नाङ्गे झार बनाएर सडकमा झार्ने बताउनु भएको छ। देशको रक्षा गर्न वाइसिएल र माओवादी तयार छ, त्यो दम हामीसँग छ। यदि एमसिसी पास गरिए होसियार त्यसको लागि रगत बगाउन किन नपरोस्, वाइसिएल सदैव तयार छ। वाइसिएल व्यासनगर समितिका अध्यक्ष निर्देश भट्टराईले माओवादी केन्द्रले कहिल्यै पनि राष्ट्रघाती सम्झौता नगरेको बताउनु भयो। यिनै विविध जानकारीको साथमा हामी तनाव समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। स्थानीय तहको निर्वाचनमा स्थान विशेषको आधारमा गठबन्धन गरिने नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। नेपाली कङ्ग्रेस क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 1 को आयोजनामा बिहिबार स्थानीय निर्वाचन एवं विकास केन्द्रित अन्तर्क्रिया कार्यक्रम सम्पन्न। डिभिजन वन कार्यालय तनहुँ गण्डकी प्रदेश सरकारबाट उत्कृष्ट कार्यालयको रूपमा पुरस्कृत। र मानवाधिकार सम्बन्धी 5 राष्ट्रिय कार्ययोजना अनुगमन समितिलाई क्रियाशील बनाउन माग। हवस् त, खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनाव टेलिभिजन। नमस्कार।